NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले विवादित विषयमा समाधान खोज्न दलहरू बीचको गृह कार्य तीव्र, थप दुई दिन माग शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। शीर्ष नेतृत्वबीच गहन छलफल शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, संविधान निर्माणका विवादित विषयमा सहमति जुटाउन तीव्र छलफलमा जुटेका राजनैतिक दलहरूको बुधबार बिहानको बैठकले विवादित विषयमा सहमति जुटाउन शीर्ष नेताहरूलाई जिम्मेवार दिए पनि साँझ पुन बसेको बैठक परिणाममुखी बन्न सकेन। बिहानको बैठकले शीर्ष नेताहरूलाई आवश्यक परेको अवस्थामा मात्र अन्य नेताहरूको सहयोग लिने जिम्मेवारी दिएपछि साँझ नयाँ बानेश्वर स्थित सेना समायोजन विशेष समितिको कार्यालयमा शीर्ष नेतृत्वबीच छलफल भएको थियो। बिहानको बैठकले नमिलेका विषयमा सहमति जुटाउन माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति सुशील कोइराला, एमाले अध्यक्ष झलनाथ खनाल र मधेसी मोर्चाका तर्फबाट उपप्रधानमन्त्री विजय कुमार गच्छदारलाई जिम्मेवारी दिएको थियो। यद्यपि बिहिबारसम्ममा सबै विषयमा टुङ्गो लाग्ने बताइएको छ। सोही पत्रिकाले करले नेता पाल्न नपुग्ने भयो, सांसद संख्याबारे राजनीति शास्त्रीको कडा आपत्ति र सगरमाथाबाट हेर्दा नेपाल फरक रहेछ भनी आपा शेर्पाको भनाइलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अधिकार बाँडफाँडमा विवादै शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रमुख दलहरूले संविधानका नमिलेका शासकीय स्वरूप र संघीयताबारे सहमतिको प्रस्ताव तयार पार्ने जिम्मा शीर्ष नेतालाई दिएका छन्। करिब सहमति नजिक पुगेको विषयलाई औपचारिकता दिने र बाँकीलाई प्रस्तावको रूपमा पेश गर्ने जिम्मेवारी दिएको छ। दलहरूले फरक फरक धारणा राख्दा विवाद मिलाउन गाह्रो हुने भन्दै सकभर पाँचै विषयमा साझा धारणा बनाउने प्रयास थालेका हुन्। न्याय प्रणाली, निर्वाचन प्रणाली, नागरिकता बारे औपचारिक सहमति भइसकेकाले औपचारिकता दिन मात्र बाँकी छ। माओवादी, काङ्ग्रेस, एमाले र मधेसी मोर्चाका नेताबीच विवाद नमिलेपछि बुधबारै विवाद समाधान उपसमितिको म्याद दुई दिन थप्ने सहमति गरेका थिए। सोही पत्रिकाले व्यावसायिक घरना सेवा व्यापारतर्फ झुट आरोपमा 10 महिना थुना शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी मोर्चा दीर्घकालीन गठबन्धनतिर शीर्षकको समाचारमा नागरिक लेख्छ, वर्तमान सत्ता गठबन्धन निर्माणमा 81 नजिकिएका माओवादी र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान निर्माणमा समान धारणा बनाएर दीर्घकालीन साझेदारी गर्ने रणनीति बनाएका छन्। शान्ति प्रक्रिया र संविधान निर्माणमा काङ्ग्रेस र एमाले जुनसुकै बेला सहमति तोड्ने सम्भावना भएपछि माओवादी संविधान सभाको चौथो शक्ति मोर्चासँग गठबन्धन कस्ने निष्कर्षमा पुगेको हो। मोर्चासँगको गठबन्धन बलियो बनाउँदा वर्तमान सत्ता समीकरण बलियो त हुन्छ नै, संविधान निर्माण समेत आफ्नो अनुकूल पर्न सक्ने भएपछि माओवादीले उसलाई दीर्घकालीन साझेदारी बनाउने भएको हो। काङ्ग्रेसमा जम्बो संसद विरुद्ध दबाब शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, दलहरूबीच अनौपचारिक सहमति भएको केन्द्रीय संसदको आकार जम्बो भएको ठहर गर्दै काङ्ग्रेसले पुनर्विचारका लागि 3 दलमा प्रस्ताव गर्ने भएको छ। बुधबार संविधान सभा भवन नयाँ बानेश्वरमा बसेको पार्टी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा सहभागीले केन्द्र र प्रान्तीय संसदको संख्या जम्बो भएको भन्दै घटाउन दबाब दिएपछि सभापति सुशील कोइरालाले 3 दल बैठकमा प्रस्ताव लाने प्रतिबद्धता जनाएका हुन्। मिश्रित शासकीय स्वरूपमा नजान एमालेमा दबाब शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एमाले सभासदहरूले राष्ट्रपति र प्रधानमन्त्रीलाई अधिकार बाँडफाँड गरेर 2 वटा शक्ति केन्द्र बनाउन नहुने निष्कर्ष निकालेका छन्। संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको सभासदहरूको अनौपचारिक बैठकले राष्ट्रपति वा प्रधानमन्त्री मध्ये एकलाई मात्र शक्ति सम्पन्न बनाउनु पर्ने निष्कर्ष निकालेका हुन्। सकभर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउनु पर्ने र त्यसमा सहमति जुट्न नसके प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा सहमति गर्न सभासदहरूले नेतृत्वलाई दबाब दिएका छन्। सोही पत्रिकाले आयल निगमलाई 75 करोड, भ्याट अधिकृत माथि अनुसन्धान गर्ने तयारी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पूर्वमा सात थरी राज्य माग्दा गन्जागोल शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, राज्य पुनर्संरचनाका क्रममा प्रान्त बनाउँदा बुद्धिमत्तापूर्वक सन्तुलन मिलाउन नसके पूर्वी नेपालमा विभिन्न संगठन र जातीय बीच आपसमा द्वन्द्व चर्कने सम्भावना बढ्दै गएको छ। उही क्षेत्र र जिल्लालाई आफ्नो राज्यमा समेट्नुपर्ने माग गर्दै आएका समूहहरूले दबावका लागि भन्दै प्रदर्शन र बन्द हडताल गरिरहेका छन्। एक अर्कालाई एक अर्काको लक्ष्य विरुद्ध नबोल्न सार्वजनिक रूपमै चेतावनी दिन थालेपछि राज्यकै विषयलाई लिएर
क्षेत्रीय द्वन्द्व चर्कने सम्भावना बढेको हो। संविधान जारी गर्नुपर्ने मिति जेठ 14 नजिकिँदै जाँदा पूर्वी नेपालका जिल्लाहरूमा आफ्नो अनुकूल राज्य बनाइनुपर्ने माग चर्को रूपमा उठ्दैछ। माओवादीमा अर्बौ भ्रष्टाचार बारे अख्तियारमा छलफल शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ। माओवादी लडाकुमा उपलब्ध गराइएको रकम अर्बौ रुपियाँ भ्रष्टाचार भएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गम्भीर छलफल भएको छ। अख्तियार उच्च स्रोतका अनुसार सो भ्रष्टाचार काण्डमा के कसरी छानबिन गर्न सकिन्छ भनी भगवती कुमार काफ्ले र अन्य कर्मचारीहरू बीच एक शरणमा छलफल भएको छ। सोही पत्रिकाले जातीय राज्यको माग गर्दै राजधानीमा प्रदर्शन सबै दलका जनजाति एकै ठाउँ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीको हेपाईमा मुख्य सचिव शीर्षकको समाचारमा सौर्य दैनिक लेख्छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निजामती प्रशासनसँग सम्बन्धित काममा मुख्य सचिव माधव घिमिरेलाई पुरै बाइपास गर्न थालेका छन्। मुख्य सचिवको कार्यशैलीप्रति असन्तोष व्यक्त गर्दै भट्टराईले सबै जिम्मेवारी सचिव लीलामणि पौडेललाई दिने गरेको स्रोतले बताएको छ। कानून तथा मन्त्री परिषदले गरेका निर्णय कार्यान्वयनका लागि मुख्य सचिव मार्फत सम्बन्धित निकायमा सर्कुलेट हुनुपर्ने हो, तर प्रधानमन्त्री भट्टराईले मुख्य सचिवलाई छलेर महत्वपूर्ण सर्कुलर सचिव पौडेल मार्फत पठाउने गरेका छन्। मुख्य सचिव घिमिरेलाई विभिन्न मन्त्रालयमा पठाइएका त्यस्ता सर्कुलर बारे जानकारी नै हुँदैन। सरकारप्रति विमान कम्पनी रुष्ट, आम हडतालमा जाने चेतावनी शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ। सरकारले न्यूनतम माग पनि सम्बोधन नगरेको भन्दै आन्तरिक एयरलाइन्स कम्पनीहरूले हडतालमा जाने घोषणा गरेका छन्। साना साना विषयमा समेत सरकारले सम्बोधन गर्नुको सट्टा दुःख दिने काम गरेको भन्दै उनीहरूले हडतालको चेतावनी दिएका हुन्। नेपाल हवाई उद्योग सञ्चालनका लागि आवश्यक विषयमा सरकार गम्भीर नभएको उनीहरूको आरोप छ। वायुसेवा सञ्चालक सङ्घले समस्या समाधान नभए चरणबद्ध आन्दोलनमा उत्रिने बताएको छ। सोही पत्रिकाले नेप्से 400 नाग्यो, विचार गरेर लगानी गर्न विज्ञहरूको सुझाव, ट्रेडमार्कका पाउने 600 आवेदनमा उजुरी, फ्रान्सका 3 कम्पनीको पनि दाबी विरोध शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।